Hello, mic testing, 1 2 3. So अहिले चाहिँ यहाँ माइक सेटअपहरु गरिरहेको छु यो हुन चाहिँ उजानी समथिङ आई फरगट त्यो ब्रान्डको खोज्दै थिएँ मैले यो केस यो वाला विथ माइक एडाप्टर हट्ने त्यो पाइरहेको थिएन द्याट्स वाइ मेरो पहिला अडियो पनि सेयरिङ एन्ड मसँग पहिला एडाप्टर थियो बट लाइक कहाँ अड्काउने के गर्ने भइरहेको थियो सो द्याट्स वाइ यसमा अहिले चाहिँ यसमा गरिरहेको छ अनि आजलाई चाहिँ काम चलाउ माइक टेस्ट पनि गर्छु पछि आफ्टर दिस लाइक आज जान पाइँदैन भोलि लाइक सेकेन्ड सर्भिसको लागि पनि छ डेट आइसक्यो सो द्याट्स वाइ अहिलेलाई चाहिँ काम चलाउ माइक सेटअप हुन्छ अनि अलिअलि भिडियोजहरू अब आउँदै गर्छ बिस्तारै लकडाउन खोल्दैछ अलिअलि गर्दै सो Hey, what's up everyone? Hope you guys are doing well. And आजको भिडियोमा चाहिँ like I'm just gonna be checking out my setup. I mean मैले माइक सेट गरेको छु अहिले हल्का फुल्का कोचकाच पाराले त्यो भयो अनि पछि मैले यो माउन्ट अर्कै राखेको छु माउन्ट प्लस गोप्रो केस सो त्यो गोप्रो केसको हल्का माथिपट्टि उठ्छ क्या बिकज एडाप्टर त्यही माथि नै अड्किएको छ सो क्यामेरा एङ्गल नि कस्तो आउँछ आई डोन्ट नो मैले आफ्नै स्क्रिन देखिरहेको छु अलिअलि जुन चाहिँ देखिँदैन थियो सो आई फिल लाइक धेरै बाटोको आउँछ मोर देन लाइक त्यो मेरो माइक खस्यो होइन मोर देन त्यो बाइक आई मिन अब हल्का यतिसम्म आउँथ्यो नि त अनि लाइक योभन्दा माथि मात्र आउँछ जस्तो फिल भइरहेछ इफ त्यस्तो हुन्छ भने अर्को एउटा त्यो लिनुपर्छ यहाँ गोप्रोबाट एक्सटेन्डर के भन्छ आएर न त्यस्तै के जुनको लागि अब अहिले कतै पनि खुल्ला आउँदैन सो काम चलाऊ एभ्रिथिङ इज काम चलाऊ अहिलेलाई अनि क्लिनिक जाँदैछु भोलि यो भिडियो आई डोन्ट नो इफ आई पोस्ट इट यत्तिकै नै ओर फेरि म सर्भिस भ्लग पनि बनाउँछु लाइक सेकेन्ड सर्भिसको टाइम भइसक्यो 5000 मा हो भर्खर मेरो 3400 गोडिरहेछ अनि यो लकडाउनको कारणले चाँडो सर्भिस के गर्छ यार चाँडो सर्भिस भए जस्तो फिल भइरहेछ बिकज धेरै बुढेकै छैन अनि यो मेरो सेकेन्ड सर्भिसको भ्लग हुन्छ सबै भ्लगै सर्भिसको बारेमा हुन थाल्नु पर्छ छैन एभ्री सर्भिसमा भ्लग नयाँ भ्लग गर्दै पानी परेर नि बाइक यस्तो फोहोर भएको छ नि अहिले गएर वासमा पनि दिन्छु भोलि सर्भिसिङमा दिँदाखेरि उनीहरूले वास गर्छ त्यस्तो अहिले वासमा दिइदिन्छु अनि कहाँबाट कुरा ल्याउला सातो जाने गरी ल्याउँछ बा मलाई यो किन मेरो माइक खस्छ वाला फिल भइरहेछ कि एन्ड विन्ड नोइज कतिको छ डु गिभ योर रिभ्युज अन नयाँ अडियो एन्ड मैले राम्रो सेटअप नगर्नुको कारण चाहिँ आम चेकिङ आउट अर्को हेलमेट अनि त्यसको कारणले हो यसमा किन सेट गरेर राख्नु त्यो मैले अर्को हेलमेटमा लिने भए म त्यसमा सेट गर्छु भनेर सो द्याट्स वाइ माइकले काम गरिरहेछ कि छैन पनि थाहा छैन हो छ
अस्ति एकजनाले मिरर पनि फुटाइदिएर मिरर पनि काम चलाउ मिरर हालेर चाहिँ त्यो ऐना पसलमा गएर सबै यस्तो क्लोज देख्छ नि लाइक यो मिररमा यहाँ टाढाको देख्छ भने यो मिररमा क्या नजिक देख्छ क्या त्यो पनि सबै ब्लर देख्छ कामै छैन आफ्टर मार्केट मिरर हाल्छु भनेर सोचिरहेँ आई डोन्ट नो इफ हेलमेट लिएँ भने अलि पछि हाल्छु हेलमेट लिएन भने चाहिँ हालिहाल्छु अलि ठुलो खालको लाइक रिजोम आएको त पुन्टे पुन्टे त कामै छैन केही देख्दै देख्दैन मलाई मिरर चेक गरिराख्नुपर्छ छिनमा सो आई फिल एकदमै अनकम्फर्टेबल यही मिरर नै एकदमै अनकम्फर्टेबल फिल हुन्छ बिकज राइट साइडमा केही देख्दैन सबै लाइक एकदमै क्लोज देख्छ है प्लस त्यो भाइब्रेट हुन्छ एकदमै सो त्यही हो अहिलेको लागि यति यो अडियो चेक गर्नको लागि मात्र मैले यति भन्नलाई हो लकडाउन राम्रो खुला छ त्यही पनि कस्तो प्याक लाग्यो क्या मलाई त छ हल्का कुदाइदिएको विन्ड नोइज आउँछ कि आउँदैन भनेर पनि टेस्ट गरेको थियो सो द्याट्स वाइ के गर्छ जान खोजे हो कि होइन कि यो माइक सेटअपको यतिकै मात्र भ्लग हालिदिनु पर्ला क्या हो जस्तो फिल भइरहेको छ मलाई कज कन्टेन्ट इज कन्टेन्ट ठ्याक्कै आयो होला प्लाट्टै फुटाइदिएको मेरो मान्छे हिँडिरहेको थियो क्या त्यो गाडीले ठ्याक्क मतिर पेल्यो क्या स्पिडमा आइरहेको थियो त्यो म ठिकै स्पिडमा थिएँ लाइक 30-40 मेबी होता है ट्राफिकलाई गएर गर्दाखेरि पनि 100 रुपियाँ दियो अनि छोडिदियो के भन्नु यार 100 रुपियाँमा मिरर आउँछ भनेर बट स्टिल काम चलाउ त्यस्तै हो म 3-4 बजीतिर आउँछु म बाइक वासमा पनि भयो कति बजिरहेछ 12 ठिकै छ म फर्किने टाइमतिर ठ्याक्क सकिन्छ हेलमेट लगाइ हिँड्नु छ यार एउटा लाग्छ बिकज लाइक सबै वायरहरू हेलमेट फुकाल्दाखेरि नै सबै वायरिङहरू निस्किन्छ क्या आई थिङ्क द्याट्स वाइ क्लिनिङमै गएर नै फुकाल्छु मान्छेहरूले नि एउटा तरिकाले हेर्छ यही हो क्लिनिक ड्याडी आइसक्छ क्या आइसक्छ त्यही हो दाँतको प्रब्लम छ भने आउँदा हुन्छ भ्लग हेर्ने मान्छेहरू एभ्रिवान डिस्काउन्ट दिँदै एनिवेज अहिलेको लागि यति नै